आदरणीय दर्शकहरू नमस्कार। यो बिहानी तपाईहरुको माझमा जुन विषयहरू सडकदेखि सदन र गाउँदेखि सहरसम्म तातो विषय बनेको विषय छ, रूपा सुनार र सरस्वती प्रधानको विषय, त्यो विषयमा केही स्पष्ट गर्नको लागि विज्ञहरू दलित अभियन्ता डाक्टर मित्र परियार र नेवार अभियन्ता तथा विज्ञ डाक्टर केशरमान साक्यज्यूलाई तपाईहरुको स्क्रिनमा प्रस्तुत गरेको छु। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। थ्याङ्क यू। विशेष गरी डाक्टर साहब दुवैजनालाई म धन्यवाद दिन्छु, ताकि तपाईहरु हाम्रो मार्फत चाहिँ तपाईहरुको विशेष कुराहरू राखिदिनको लागि आइदिनु भयो। र विशेष कुरा के भने हामीले जातको निम्ति होइन, जात व्यवस्थाको निम्ति लड्नुपर्नेमा आज एक आपसमा जातको विषयमा लडिरहेको अवस्था छ। यो विषयमा के साँच्चै नै हाम्रो सरस्वती प्रधानले रूपा सुनारमाथि अन्याय नै गरेको हुन्छ डाक्टर साहब? ओके, मलाई सोध्नु हजुर पहिला। अहिले अब धेरै दिन बितिसक्यो होइन, अब नेपालमै यो चर्चाको विषय भइसक्यो। तर अहिले आएर हामीले छलफल गऱ्यौँ तपाईँले भने जस्तै जातको सम्बन्धमा यो सरस्वती प्रधानजी होइन, त्यसपछि रूपा सुनवारजी, उहाँहरू दुईजना चाहिने पात्रहरू होइन, कोही चाहिने एउटा मुद्दामा देखिन्छ। तर अब चाहिने जे जति पानीहरू होइन पुलबाट बगिसकेको छ, पुलमुनिबाट त्यो आफ्नो ठाउँमा छ। तर अहिले आएर अब हाम्रो डाक्टर मित्र होइन, उहाँ अब बेलायतबाट नेपालमा यी जातीय विषयवस्तुमै केही अगाडि प्रोग्रेस होइन गरौँ भनेर आउनुभएको छ। म आफै पनि अमेरिकामा चाहिने पिएचडी मास्टर्स गरेर अमेरिका छोडेर नेपालमा आएर है यस्तै समाज सेवामा आइरहेको छु। अब हामीहरूले अथवा मैले यहाँ सोच्ने अहिलेको स्थिति के छ भने यो मुद्दामा अब यो चाहिने भनौँ न सरस्वती प्रधान र रूपा सुनार दुईजनाको मुद्दा हो कि, तर अहिले जुन मिडियाबाट होइन अब राजनीतिक नेताहरूकोबाट र बुद्धिजीवीहरूबाट होइन पत्रिकामा लेख्ने उहाँहरूबाट जुन कुरा अब समाजमा नेपालमा उहाँहरूले प्रस्तुत गर्नुभयो र अहिले सारा मानिसको नेपालका मानिसहरू जसले सोसियल मिडिया हेर्छ र पत्र पत्रिका पढ्छ, उहाँहरूको दिमागमा अब चाहिँ के आयो भन्दाखेरि यो चिजको कसरी गयो भने यो दलित र नेवार बिचको द्वन्द्व होइन, जातीय विभेद चाहिँ नेवारले दलित समुदायलाई डेरा नदिने एउटा कारण देखाएर जातीय विभेद भयो भनेर अहिले भनौँ न ठुल्ठुला नेताहरूले पनि पार्टीका प्रमुख नेताहरूले होइन, तपाईँको डाक्टर बाबुराम भट्टराईदेखि लिएर अनि रविन्द्र मिश्र, मिलन पाण्डे, विवेकशीलका चाहिँ अध्यक्षहरू होइन, र नेपाली काङ्ग्रेसका चाहिँ जिम्मेदार नेताहरू विश्वप्रकाश शर्मा, गगन थापा, उहाँहरू जस्तो र साथसाथै यता पत्रकारहरूमा पनि मेजर कान्तिपुरदेखि लिएर सबै पत्रिकाहरूले आफ्नो पनि ओपिनियन, आफ्नो पनि दृष्टिकोणहरू राखेर यो चाहिँ जातीय विभेद भएको छ भन्ने खालको र अलिकति दलित समुदायको पक्षबाट बोलेको जस्तो जुन मिडियामा आएको छ, त्यसले गर्दाखेरि नेवार समुदायलाई पनि यसले तरङ्गित बनायो होइन। यो दुईटाको यस्तो केस नत्र यो डेराको भाडाको दुईजनाको बिचको केस त हजारौँ काठमाडौँमा भइरहन्छ, यो जात मात्रको कुरा होइन अरू कारणले पनि। तर यहाँ चाहिँ यो जुन चाहिँ मिडियामा गयो, यसको प्रचार प्रसार भयो, अब मुद्दा मामिला होइन प्रहरी कहाँ गयो, अहिले फेरि मानव अधिकार कहाँ पुगिसकेको रहेछ, उहाँहरूको वक्तव्य आइसक्यो, दलित आयोगको वक्तव्य आइसक्यो भनेपछि यो एउटा दुईजनाको सामान्य होइन कि अब यो चाहिँ नि सामान्य रूप अब अहिले चाहिँ के छ भने नेवार र दलित बिचको द्वन्द्व पो हो कि होइन? दलितलाई चाहिँ कसैले उचालेर चाहिँ यो खेल खेलेको छ जस्तो लाग्दैन होइन। अब चाहिँ के छ भने हामीले विचार गर्नुपर्ने कुराहरू अब नेवार र दलितको लेभलमा मानिसको दिमागमा आइसक्यो। दलितमा पनि यो नेवारले हामीलाई चाहिँ होइन अलिकति अछुटको व्यवहार गर्यो भन्ने छ। नेवारहरूको पनि आफ्नै सोचाइ छ, उनीहरूको हिस्टोरिकल ब्याकग्राउन्ड, उनीहरूलाई राज्यबाट उत्पीडन भएकोमा अब लास्ट उसमा चाहिँ नि फेरि नेवारहरूलाई चाहिँ दलितबाट पनि एक प्रकारको त्यो चुनौती आयो भन्ने खालको अनुभव अथवा फिलिङ। तर अब हामीले विचार गर्नुपर्ने चाहिँ यो साँच्चै नेवार र दलित बिचको द्वन्द्व हो त होइन? जहाँसम्म लाग्छ यो नेवार र दलितको बिचमा द्वन्द्व भनेर भन्न लगाएर होइन, अनि त्यसमा चाहिँ अरू अनेक गतिविधिहरू जसले कि नेपालको राजनीतिक क्षेत्रमा होला अथवा जातीय सांस्कृतिक होइन आर्थिक हरेक पक्षमा यसले प्रभाव पार्ने र त्यसमा चाहिँ फाइदा पाउने त्यो गराएर
त्यसबाट फाइदा पाउनेहरूको फेरि यहाँ बजार जस्तो यो एक प्रकारको आफ्नो बजारमा चाहिँ आफ्नो सामान बिक्री गर्ने जस्तो राजनीतिमा भोटको राजनीति समेतको पनि कुरा आइसकेको छ। यहाँ आफ्नो आफ्नो पार्टीले चाहिँ नि भोट तान्नलाई आफ्नो भोट वृद्धि गर्नलाई पनि प्रयोग भइसकेको छ। त्यस कारण यो खास नेवार दलितको द्वन्द्व हो त भन्ने कुरामा चाहिँ मलाई जानुपर्छ लाग्छ। त्यस कारण यो नेवार र दलित भित्रको जातीय विभेदको द्वन्द्व हो कि होइन, होइन? यदि हो भने त्यसको आफ्नै हिसाबले छलफल गर्नु पर्यो, होइन भने यो किन कसरी घटना हुन गयो भन्नेमा विश्लेषण जानु पर्ला जस्तो लाग्छ। यो विषयमा जसरी नेवार समुदायको तर्फबाट र राजनीतिकरण गर्ने विषयमा डाक्टर केशवमान साक्य सरले स्पष्ट गरिदिनु भयो। अब यही विषयमा म मित्र परिवार सरसँग जान्छु। के छ यो विषयमा तपाईँको चाहिँ धारणा? व्यक्ति होइन, तपाईँको समुदाय बोल्दै हुनुहुन्छ तपाईँ। हजुर पहिला प्रथम त अब त्यो समुदायको आधिकारिक प्रतिनिधि म होइन, तर त्यो समुदायमा छु। म आफैले यस विषयमा अध्ययन पनि गरेको छु र भोग्दै पनि आएको छु। विद्यार्थी कालमा म आफै पनि थरको कारण डेराबाट निस्किन पर्ने अवस्था आएको मैले भोगेकै हो। कुरा त के हो भने तपाईँले सोध्नुभएको थियो अहिले पहिला सुरुमा अन्याय गरेको हो त, अन्याय चाहिँ गरेको हो, होइन? जब तपाईँलाई के लाग्छ, जातले अन्याय गरेको जस्तो लाग्छ कि जात व्यवस्थाले चाहिँ अन्याय गरेको जस्तो लाग्छ? जातले होइन, अपराधै हो त्यो। नेपालको कानुन बमोजिम मात्रै जातको आधारमा कसैलाई डेरा दिन्न भन्नु चाहिँ अपराध हो, दण्डनीय अपराध हो। अब त्यसलाई चाहिँ फेरि त्यो चाहिँ फेरि के चाहिँ होइन भने अचम्मको होइन, एकाध घटना चाहिँ होइन। म अहिले भर्खर त्यही रूपा सुनारले अरू घरमा खोज्दै हिँड्यो भने पनि र अरू जात कहाँ खोज्दै हिँड्यो भने पनि पाउन गाह्रै हुन्छ। र यतिसम्म कि फेरि यतिसम्म यो समाजलाई प्याजको रूपमा विकसित गरेको छ सोसियल स्ट्रक्चर। त्यहाँ चाहिँ नि एउटा पत्र मुनि अर्को छ, अर्को पत्र मुनि अर्को छ, पत्रै पत्र छ, नेवारै भित्र पनि छ। त्यो मलाई समाजशास्त्रीको हिसाबले मलाई थाहा छ। र समस्या कहाँ छ त भन्दाखेरि जात व्यवस्था यति कडा छ कि त्यही रूपा सुनारको जातको घरमा म फेरि पस्न पाउँदिनँ एज अ दमाई, होइन? त्यो छ नि, कामी घर दमाई छिर्नु दिन्न। सो हरेक लेभलमा छ। एउटा जातिलाई दुधकारको त्यो हुने कुरा छैन। र यसै पनि एउटा व्यक्तिले अपराध गर्छ भने, जस्तो मैले अपराध गरेँ, कसैलाई हत्या गरेँ भने समग्र दमाई जाति त मुछिँदैन होला, म मात्रै मुछिन्छु। अब त्यसलाई कसरी हल गर्ने भन्ने कुरा आउँछ। अब यो डेराको केसमा पनि मलाई के लाग्छ त भन्दा कानुनको नजरमा, राज्यको कानुनको नजरमा चाहिँ अपराध गरेकी हुन् उनले, त्यो प्रश्नै छ। त्यहाँ चाहिँ यसो उसो भन्नु पर्दा नो एम्बिग्युटी। तर धार्मिक कानुन पनि छ यो देशमा। हामीले यो धेरै जसो अभियन्ताहरूले पनि विशेषज्ञहरूले पनि दलित आफैले के बोल्नु सकेका छैन भने यो देशमा दुईवटा कानुन छन्। एउटा मनुवादी कानुन, होइन, ब्राह्मणवादी कानुन, धार्मिक कानुन, र अर्को राज्यको कानुन। राज्यको कानुन बमोजिम सरस्वती प्रधानले अपराधै गरे हो, त्यसलाई अब छलफलबाट सुल्झाउनु पर्थ्यो कि सरी भनेर सुल्झाउनु पर्थ्यो कि अथवा प्रहरी चौकीसँग जानु पर्थ्यो, त्यो म बुझ्दिनँ, होइन? सुझबुझ पहिल्यै युज गर्नु भए हुन्थ्यो। र प्रहरी चौकीमा गइसकेपछि मन्त्रीले जुन गरे त्यो चाहिँ एकदम हेबा प्रवृत्ति हो। हाम्रो रिस आक्रोश चाहिँ नि मन्त्रीप्रति, राज्यप्रति हुनु पर्थ्यो। राज्यले चाहिँ त्यो मन्त्री, शिक्षा मन्त्री, फेरि शिक्षा मन्त्रीको जात र यिनको जात पनि एउटै भएर पनि नेवार भन्ने परे होला, होइन? तर दोष फेरि भन्ने हो भने त मैले चाहिँ अलिकति सिनिकली सोच्दाखेरि सायद हाम्रो मन्त्रीलाई पनि भोट पनि आउँछ भन्ने हिसाबले कसैले चाहिँ यो ब्राह्मणवादी सत्ताधारीले, कथित उच्च जातिले नै उक्सायो होला, जानुहोस् यसो गर्नुहोस् तपाईँको भोट पनि बढ्छ, नेवारबाट स्योरै जित्नुहुनेछ नेक्स्ट टाइम। र प्लस अनि फेरि ती मन्त्रीलाई के थाहा भएन त भन्दा ब्राह्मणवादीले उनलाई र हामीलाई खेलाएको छ। तर यहाँ त रूपा सुनारलाई त डलरको खेती गर्यो भन्ने पनि आरोप छ नि। यो एकदमै गलत हो। म आफै पहिला अक्सफोर्ड युनिभर्सिटी जानुभन्दा अगाडि ब्रिटिस एम्बेसीमा काम गरेको। अब युरोपियन युनियनले डलरहरूको त्यो नाटक गर्ने डलर दिन्छ, होइन? यो त के भने युरोपियन युनियन लगायत वेस्टर्न कन्ट्रिजहरूको जति पनि बजेट हुन्छ, एभ्री पेनी, एभ्री डलर, एभ्री युरो काउन्ट्स। एकाउन्टेबिलिटी हुन्छ त्यहाँ, कहाँ खर्च गरे हुन्छ। एउटा कथित एउटा रूपा सुनारलाई चाहिँ यसो गर नानी, म तिमीलाई डलर, अनि हाउ त्यहाँ त बजेट सबै देखाउनुपर्छ नि। त्यो असम्भव कुरा हो। ब्राह्मण, फेरि त्यो नि नेवार लगाएको दोष होइन होला, ब्राह्मणवादीहरूले। अहिले सोसियल मिडियामा हेर्नुभयो भनेदेखि को छ त अलि रमाएको यो दुईटाको द्वन्द्व देख्दाखेरि भन्दा कथित उच्च जातकै फेरि युवाहरू छन्। त्यसकारण मैले भन्न खोजेको के भने धार्मिक नियम, मनुवादी नियम अन्तर्गत
समाजमा चल्दै आएको चलन अनुसार चाहिँ सरस्वती प्रधानले गल्ती गरेको होइन, देशको कानुन बमोजिम चाहिँ गल्ती गरेकी हुन् होइन। अनि त्यसमा चाहिँ अब उनकै वरिपरि सरस्वती प्रधानकै यसको मतलब तपाईँलाई लाग्दैन कि रूपा सुनारले गल्ती गरेको छैन, सरस्वती प्रधानले गल्ती गर्यो भन्ने तपाईँ देख्नुहुन्छ? यस, गल्ती त ठाडै अब उनको थर थाहा नपाउन्जेल चाहिँ अहे ल है नानी अब हामी चाहिँ एउटै फ्यामिली जस्तो गरेर बसौँ, घरबेटी र ऊ जस्तो नगरौँ भन्ने। जब थर थाहा पाएपछि सरी मेरो आमा छ ऊ गर्छ भने तिमीले छोइन्छ, यहाँ चोखो पानी छोइन्छ, यहाँ चाहिँ किचनमा पस्दाखेरि चाहिँ हाम्रो हुन्छ, हाम्रो कुल देउता रिसाउँछ भने हो नि त्यसलाई अर्थ्याउँदाखेरि होइन। तर मैले भन्न खोजेको के भनेदेखि तर फेरि यहाँ यो पनि छ कि सरस्वती प्रधानले गल्ती गरेको हुन् भनेर उनलाई यातना दिने, टर्चर दिने, उनलाई चाहिँ नि वर्षौँ वर्ष जेल हालेर मात्रै समाधान हुन्छ त? यो पनि फेरि मैले दलित अभियन्ताहरूको तर्फबाट त्यसको मतलब मैले भन्न खोजेको दशकौँदेखि दलितहरू समुदायमा पिछडिएकै थियो, सबैले पेलेकै थियो। अहिलेको जुन अवस्था छ महामारीको अवस्थामा यसलाई इस्यु बनाएर अघि बढ्नु पनि त ठिक थिएन होला नि त? हजुर हजुर। अब त्यो रूपा बहिनीलाई मैले अहिलेसम्म भेटेको पनि छैन होइन। उनी फेरि एउटा संस्थासँग एउटा राजनीतिक दलसँग त्यसको भातृ सङ्गठनसँग आबद्ध छन्। त्यो भातृ सङ्गठनको मान्छेहरूले उनलाई कसरी लिएर हिँडेका छन्, कहाँ लिएर हिँडेका छन् मलाई थाहा छैन। अनि मलाई पनि तपाईँहरू त भनिदिनु भयो दलितको चाहिँ विज्ञ प्रतिनिधि, तर ल आऊ के गर्नु होला कसो भनेर मलाई भनेका छैन। म पनि एक प्रकारको इन्डिपेन्डेन्ट भोइस नै बोलिरहेको छु। र मैले अलिक गहिरो रूपमा सोच्दाखेरि चाहिँ हाम्रो डाक्टर साहबसँग म कहाँ सहमत छु भने नेवार भर्सेस दलित जस्तो गराएर हामीमा लड्ने भनेदेखि ब्राह्मणवादीलाई जो सत्ताधारी छ तिनलाई फाइदा पुग्छ। नेवार झट्ट फेरि नेवार पनि एउटा सग्लो चिज होइन, त्यहीँभित्र नि हाई कास्ट एन्ड लो कास्ट, टचेबल एन्ड अनटचेबल जम्मै छ, त्यो लुकाउनै पर्दैन। आई नो एभ्रिथिङ। हाम्रो डक्टर गोपाल चाहिँ श्रेष्ठ हुनुहुन्छ होइन, अनि के अरे उहाँले लेख्नु भएको पनि छ त्यो चाहिँ कति चाहिँ जकडिएको छ त्यहाँभित्र भन्ने कुरो। अनि कुरा त के हो भने हामीले लड्नुपर्ने ब्राह्मणवादी व्यवस्था विरुद्ध यो धार्मिक संस्कारगत रूपमा जुन विभेद छ हरेक तहमा, इभन बाहुनकोमा के जयसी बाहुन भर्सेस उपाध्याय बाहुन अनि छेत्री। मनुस्मृति मैले पढेको थिएँ, 100 वर्षको छेत्रीले पनि 10 वर्षको सानो बाहुनलाई पनि बाउ सरह सम्मान गर्नु, हरेक तहमा त्यो छ। तर सबभन्दा पिल्सिएको हामी हो, हामीलाई सबैले गर्छ। र फेरि हामी यो कथित दलित पनि फेरि त्यही हिन्दू संस्कार परम्परा मान्ने हुनाले कामीको घरमा म दबाई पस्यो भने उनको पनि देउता रिसाउने। त्यसैले सरस्वती प्रधानलाई मात्रै दुध काटेर उनलाई 4 वर्ष जेल हाल्यो अरे, ल सपोज उनलाई लगेर चाहिँ हाल्यो, पोलिटिकल प्रेसर लगायो होला, कानुनी प्रक्रियामा गयो होला, न्यायाधीशले पनि सही हो अन्याय भयो भन्ने निर्णय गर्यो होला, 4 इयर्स 3 इयर्स गएन होला होइन। भने पनि मैले अघि नै भने अनुरोध गरेँ जस्तै त्यो रूपा सुनारले अर्को घरमा जाँदा फेरि पाउँछ नि त भाडा। र रूपा सुनारकै जातको घरमा मलाई गाउँमा चाहिँ कामी घरमा सार्की घर पसाउँछ त पसाउँदैन। त्यस कारण हामीले फाइट गर्नुपर्ने सरसम्मसँग चाहिँ व्यवस्थासँग ब्राह्मणवादी व्यवस्थाको विरुद्ध हामी जुट्नुपर्छ। यो टु मच पोलराइजेसन तपाईँहरू यतिको जात व्यवस्था सम्बन्धी विज्ञ हुँदै पनि आफ्नो समुदायभित्र यो किसिमको एउटा द्वन्द्व सिर्जना भइसक्दासम्म पनि तपाईँहरूले किन यो विषयमा सहजकर्ताको भूमिका खेल्नु भएन भन्ने हजुर तपाईँको एकदम सरी म अलि धेरै बोलिहाल्छु। सहजकर्ता एकदम जायज प्रश्न हो त्यो, त्यही पनि फेरि म लुकाउन चाहन्न कि म एकदमै स्वतन्त्र व्यक्ति हो र मैले सबथोक छोडेर चाहिँ डाक्टर साहब जस्तो पहिला एउटा आए जस्तै केही न केही गर्छु समाजमा भनेर आएको मान्छे हो। त मलाई सहजकर्ता किन गर्नु भएन भनेर हजुरले सोध्नुहुन्छ नि दिपेशजी होइन। हजुर त्यसमा के हो भने सहजकर्ता गरिदेऊ भनेर भनेकै छैन कि त्यहाँ चाहिँ अलिकति पोलिटिसाइजेसन भयो त लाग्छ कि त्यो मानव त्यो एक लेभल त गरिरहनु भयो। यो पनि त यो मिडियाबाट बोलेको त्यो छ। तर डाक्टर साहब संस्थागत नभइकन हामीले त्यो जुन एङ्ग्री नेवारहरूको समूह छ नि उनले हाम्रो डाक्टर केशव सर जस्तालाई बोलाएर लौ न के हो त यो भनेर भन्नुभएको छैन मलाई थाहा छैन। तर मेरो दलितले र खास गरी त्यो रूपा सुनारको सङ्गठनकै मान्छेले बोकेर हिँडिरहेछन् र तिनले के हो त यो भनेर मलाई अहिलेसम्म सोधेका छैनन्, बोलाएको पनि छैन। अनि त्यही हो जस्तो तपाईँले आफ्नो भन्नुभयो नि रूपा सुनार जुन तरिकामा
आउनु बस्नुभयो, तपाईँले किन उहाँको विषयमा स्पष्ट तरिकाले चाहिँ बाहिर निकालिदिनु भएन, जो कि कोठाको न्युमा कोटासम्म जोडिएको कुराहरू आयो कि? त्यो कोठा त सर फेरि अर्को बहस जान्छ, उहाँले पनि बोल्नुपर्ने हुन्छ। त्यो त ब्राह्मणवादीले त्यो कथित अछुतहरू कहिल्यै नउठुन् भनेर चाहिँ के न्यु पाइन्छ, टलरवादी कोठा र कोठा। के हो कोठा र कोठा भन्ने? लु ठिकै छ, मलाई कोठा चाहिन्न, दलितलाई कोठा चाहिन्न नि त, ल त उसै महिला, अनि महिलालाई पनि नदिउँ त, ल महिलाकै कुरा गर्दा ल हामीले चाहिँ कोटा पायौँ रे, अब अधिकार नखोज्ने भने हो त? कोटा दिएको छ तिमीलाई, कोठा यस्तो यस्तोमा अधिकारको कुरामा परम्परागत विभेदमा आवाज नउठाऊ भन्ने हो भने महिलाले 33% पाएको छ भनेपछि मैले घर गएर श्रीमतीलाई बहिनीलाई जति पिटे पनि भयो, ड्याम कि ड्याम भने तँलाई 33% दिएको छ त, कहाँ तेरो अधिकार छ भन्ने? यो वाहियात कुरा हो। 33% माग्ने कुरा गर्नु पर्यो। 33% माग्यो भने चाहिँ महिला चुप लाग्ने, नदियो भने चाहिँ चुप नलाग्ने भन्ने अवस्था त अलिक हुँदैन होला नि त यो पनि? होइन, कस्तो मेरो भनाइ के भने यो जुन खालको चाहिँ बहस गएको छ नि, तँलाई कोठा दिएको छ त फेरि कोठाको अन्य अधिकार किन आवाज गर्छस् भन्छ नि, त्यहाँ अबुझहरूले हो, त्यो बुझ्ने मान्छेले भन्ने त होइन। त्यसको ठ्याक्कै प्यारलल हेर्ने भने त कोठा त हामीले मात्र खाएको छैनौँ होइन, अन्य चाहिँ विभेदमा परेका, परम्परागत रूपमा हिपिएका, अवसरबाट वञ्चित गरेका महिला, जनजाति, आदिवासी झमेला दिएको छ होइन। अरूको कुरा चाहिँ नछुनी, दलितले पाएको 9% चाहिँ ठुलो हो नि। अनि तै मतलब के हो मेरो तर्क भने, दलित तिमीले कोठा पाछौ, यो कोठा कुरा नगर भन्ने हो भने महिलालाई पनि के भन्नु पऱ्यो भने, महिला तिमीले 33% पाएको छौ, लौनीले बेला बेला जाँड खाएर पिट्यो भनेर कुरा नगर नि त भन्न मिल्छ त? मिल्दैन। यही विषयमा फेरि म केशवमान साक्य सरतिर मोडिन्छु। जस्तो नेवार समुदायको जुन एउटा अतिरञ्जित तरिकाले भनौँ अथवा थाम्नै नसकिने हिसाबले उपत्यका व्यापी, उपत्यकामा सङ्गठित नेवार समुदायका युवकहरूले जुन विषयमा चाहिँ आक्रोश पोखिरहेको छ, यो विषयमा तपाईँले किन संयमताको बाटोतिर उनीहरूलाई लान सक्नु भएन? अब यो घटना भर्खरै सुरु भएको देखिन्छ होइन, भर्खर सुरु भएको छ, मानिसहरूले बुझ्दैछ। अब त्यसमा चाहिँ युवाहरू चाहिँ जोसिएर बाहिर थाहा पाउने, किन अहिले सोसियल मिडियाले गर्दा तुरन्तै थाहा पाउने भयो होइन। फेरि नेवार समुदाय भनेको के छ भन्दाखेरि यो जुन शाह वंशको कालमा 200-250 वर्षमा नेपालमा सबैभन्दा पीडित जाति हो यो। अब त्यसको छलफल फेरि छुट्टै गर्नुपर्ने हुन्छ, किनभने प्रिटान्स आएपछि, जुन राणाहरू आएपछि हाम्रा काठमाडौँका जति पनि जग्गा जमिनहरू होइन, उनीहरूले लुटिएर उनीहरूको दरबारहरू बनेका छन्। 50-100 दरबार जति काठमाडौँमा भ्यालीमा देख्नुहुन्छ, त्यो सबै नेवारहरूको जग्गा लुटेको हो होइन। त्यसपछि चाहिने यसो सिरियसली राज्यबाट चाहिने एकपछि अर्को नेवारहरूलाई चाहिने उनीहरूलाई उत्पीडन, दमन, उनीहरूको सम्पत्ति होइन सबै लुटिएर हुँदाखेरि अहिले चाहिँ एउटा डेरा, एउटा कोठा, नेवारको एउटा कोठामा पनि यो विवाद होइन, उसको आफ्नो नत्र नेवार। अब यो अर्को विषय के छ भन्दाखेरि यहाँ 2-3वटा छलफल गर्ने विषयहरू छ कि अहिले चाहिँ मैले उहाँ डाक्टर साहबसँग बस्दाखेरिको विषयवस्तु केमा लैजान चाहन्छु भन्दाखेरि, यो सरस्वती प्रधान दोषी कि अब रूपा सुनार दोषी भनेर मेरो विचारमा त्यतातिर हामी यत्रो चाहिने होइन पढे लेखेका मानिसहरूले त्यतातिर जाने, किनभने त्यो अब कानुनले, सरकारले, न्यायले अब जहाँ किन उहाँहरू आफ्नो आफ्नो ठाउँमा गइरहेछ। अब त्यो जाँदाखेरि चाहिँ एक्लै मात्र नगइकन किन हुलका हुल समर्थक लिएर गयो भन्नेमा दुईटैतिर समर्थनहरू छँदैछ होइन। त्यस कारण त्यो पनि एउटा अब त्यो पोलिटिकल प्रोसेसकोमा पनि इन्ट्री गरियो। यो विषय अब दुईजना व्यक्तिको चाहिने झगडा मात्र नभइकन यो विषय अब राजनीतिक विषय हो। त्यसमा राजनीतिको रूप रङ विभिन्न किसिमको होला, तर अब सरस्वती प्रधानजीको पछाडि पनि होइन 150 युवाहरू अब लागिरहेको छ। मैले देखेँ त्यो टेलिभिजनमा मानव अधिकारमा त्यो सिग्नेचर क्याम्पेनहरू बुझाउनु जाँदाखेरि त्यहाँ पनि 40-50 जना हाम्रा युवाहरू थिए। उता चाहिँ यसको मतलब जस्तो कि सरस्वती प्रधानलाई चाहिँ तपाईँहरू एक विज्ञ व्यक्ति भइदिएको कारणले गर्दाखेरि मैले भनिरहेको छु कि उहाँहरूलाई तपाईँले प्रत्यक्ष भेटेर पनि त यो विषयमा सल्भ गर्न सक्नुहुन्थ्यो होला नि, त्यहाँसम्म किन पुग्यो भन्ने कुरा कस्तो छ भन्दाखेरि तपाईँ एउटा सर्टेन भनौँ न एउटा पिएचडी गर्ने बित्तिकै होइन त्यो सारा ठाउँमा चाहिँ हामीहरू चाहिँ त्यो त्यहाँ जानुपर्ने हुने परिस्थितिले अब तपाईँहरूले हामीलाई तानिरहेछ। यहाँ पनि त गइसक्यो, हामी त इन्भल्भ भइसक्यौँ नि
होइन मैले नै 2-3वटा अनलाइनमा 2-4 दिन डाक्टर साहबले दिइसक्नुभयो। हामीले दिने भनेको हामी विज्ञताको हिसाबले अथवा पढे लेखेको हिसाबले हामीले भने विचारहरू विश्लेषण गरिदिने हो होइन। त्यहाँ गएर त्यो प्रब्लमै चाहिने सुल्झाउने चाहिँ फेरि अरू साथीहरू पनि छन्, कोही कानुनका साथीहरू होला, कोही चाहिने होइन बिचमा धेरै सरोकार होला। तर अहिले हामीले गर्ने भनेको सार्वजनिक पब्लिकमा जुन तपाईँ आफैले पनि त्यो महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ मिडियाले होइन, ताकि त्यो सही विचार जाओस्, मान्छेहरूले एउटा सकेसम्म राम्रो यसलाई बुझोस् भन्ने कोसिस गर्ने हो। त्यस कारण चाहिँ मलाई अलिकति यो विषयमा चाहिँ कहाँनिर कुरा राख्नु मन लाग्यो भने अब यो नेवार र दलितको बिचको द्वन्द्व हो कि होइन, अथवा अरू नै कारण हो यो द्वन्द्व हुन गयो। मान्छेहरूले त्यसलाई चाहिँ अहिले नेवार र दलितको बिचको द्वन्द्व गराउन चाहनेहरूको स्वार्थले पनि यो सायद काम गरेको होला। तर यो फेरि त्यहाँ दलितभित्रको एक्टिभिस्ट र नेवार भित्रको एक्टिभिस्टहरूको जुन उहाँहरूले अझै यसलाई सेन्सिटाइज गराउनलाई पनि यसमा संलग्न भएर अगाडि बढेको होला, राजनीतिक स्वार्थ पनि होला। तर अहिले हामी अब जस्तो कि एउटा सर्टेन उसमा अलिकति अध्ययन गरेको हिसाबले हामीले चाहिँ विचार गर्ने त्यो कारण के हो त। डाक्टर साहबले अलिकति भनिसक्नुभयो यसमा अलिकति हिन्दू धर्मको चाहिने होइन धार्मिक कारणले गर्दाखेरि विभेद आएको छ भन्ने कुरा। मलाई के लाग्छ भन्दाखेरि यो जातहरू कहाँबाट आए त्यो सोच्नु पर्यो। यसलाई चाहिँ दुईटा अब जात भित्रको द्वन्द्व कसरी हुन गयो, त्यो कहाँबाट आयो। एउटा पक्ष त्यो छ केलाउनु पर्ने यो जातको कारणले आएको द्वन्द्व होइन, यो विभेद भनेर फेरि एउटा कानुन बनाउनु पर्ने स्थिति। यो जात कहाँबाट आयो, यो जातै नभएको भए होइन यो द्वन्द्वै आउँदैन थियो। यो तल त एकदमै नाङ्गो रूपमा आएको सरस्वती र फुर्पा दुईजना होइन, अब महिला दुईजनाको बिचको द्वन्द्व त त्यो एउटा सानो नमुना, एउटा कारण मात्र हो। एउटा शरीरमा एउटा खटिरा हुन्छ नि, देखिने बेलामा एउटा खटिरा हो, तर त्यसको भित्र त त्यहाँ नसाभित्र चाहिँ त्यो रोग फैलिएको हुन्छ नि। त्यस कारण त्यो जात के हो, जात कसरी बन्यो र जातको बिचमा विभेद कसरी सृजना भयो। यदि यो समाधान गर्ने हो भने लङ रनमा होइन पछि त हामीले यो त भोगिरहनु पर्ने हुन्छ। अब हाम्रो काम भनेको त्यो कसरी त्यसबाट मुक्त हुने त भन्दाखेरि हामीले यो जातको जुन भेदभावको परिस्थिति छ त्यो कसरी हटाउने भन्नेतिर हामीहरूले दिनुपर्ने हुन्छ। अब मलाई चाहिँ अलिकति डाक्टर साहब अलिकति समाजशास्त्रको बढी विज्ञ हुनुहुन्छ, म चाहिँ अलिकति अर्थशास्त्रतिर बढी छु होइन, अध्ययन छु। के देख्छु भन्दाखेरि यो झन्डै 800-900 वर्ष अगाडिको 700-800 वर्ष अगाडि यो जुन विभिन्न नेपालमा मात्रै होइन भारतमा, नेपालमा, इभन युरोपमा पनि हामी हेर्छौँ यो इन्डस्ट्रियलाइजेसन अथवा विकासको दौरानमा होइन मानिसहरूले चाहिने एउटा पेसाको वर्गीकरण, विशेषज्ञता, किनभने त्यो उत्पादनहरू बढाउने उसमा, किनभने हामी युरोपमा पनि देख्छौँ। युरोपमा पनि जस्तो जर्मनमा हेऱ्यो भने त्यहाँ कोही अब भनौँ न स्मिथ भनेको छ, प्रधानमन्त्री नै छ, अब त्यो भनेको कामी भनेको होइन। टेलर भन्ने छ, एलिजाबेथ टेलर भनौँ न, टेलर भनेको दवाई भनेको है, जे पनि, तर त्यसैको शब्द अलिकति तर त्यही हो, टेलर भनेको त्यो दवाई हो। र अर्को चाहिँ सुमेकर भनेको सार्की हो, जुत्ता बनाउने भनेको छ है। तर उनीहरू चाहिँ युरोपमा प्रधानमन्त्री बन्छन्, राष्ट्रपति बन्छन्, धनाढ्य एकदमै धनी होइन, वर्ल्डका चाहिँ टप चाहिँ त्यहाँ बन्छन्। तर त्यही सिलसिलामा हामी कहाँ यो एसियाको यो भारत क्षेत्रमा पनि यो जुन चाहिँ जात बनाउने कि त्यही प्रोसेस हो। मानिसहरूले के काम गर्ने त्यसमा विशेषज्ञता हासिल गर्ने, दक्षता हासिल गर्ने, उत्पादन एकदम राम्रो क्वालिटीको बनाउने, धेरै बनाउनुको लागि चाहिँ जातहरू निर्माण भयो। युरोपमा पनि त्यही जातै बनाएको हो एउटा विकासको क्रममा, नेपाल र भारतमा पनि जातै हो। युरोपमा त्यही जातले उसले औद्योगिकरणसम्म लग्यो र अहिलेको चाहिँ क्यापिटलिजम बन्यो। अहिले जुन पुँजीवाद भन्छ नि, त्यो पुँजीवाद बनाउनेको पछाडि युरोपमा जात बन्न जाँदाखेरि त्यसैको विकास हो। तर यहाँ हामी कहाँ चाहिँ के हो भन्दाखेरि यो जुन जात बनेर उसले पेसा लिएपछि त्यो चाहिँ शूद्र भयो, शूद्र बनाइदिए। जति पनि यो शास्त्र यो भनेको कहाँ छ भने त्यहाँ चाहिँ हिन्दू धर्म र वर्णाश्रम थिएन युरोपमा। नेपालमा चाहिँ हजार वर्ष जति अगाडि चाहिँ नि यो राज्य व्यवस्था, समाज व्यवस्था सबैमा चाहिँ नि हिन्दू जुन वर्णाश्रमले त्यसले चाहिँ नि व्यवस्था गर्न, त्यसले राज्य गर्न थालेपछि यो जातहरू सबै के भने झन् तल होइन
र त्यहाँबाट चाहिँ अनि फेरि राज्यले के गर्यो भने फलानु जात माथि फलानु जात तल फलानु जातले छोएको भने छुवाछुत सबै चाहिँ राज्यबाट क्रिएट भयो। त्यो के को आधारमा भन्दाखेरि तपाईँको हिन्दू वर्णाश्रमको आधार के हो भन्दाखेरि मनुस्मृति। अब त्यो चाहिँ धेरै विश्लेषण गरेर मनुस्मृतिको आधारमा राज्य चल्यो। अब यहाँ चाहिँ नेपालमा आएर नेवारहरूको विषयमा चाहिँ नि तपाईँको 700 वर्ष अगाडि जयस्थिति मल्ल उसले चाहिँ नेपालको संविधान, त्यस बेलाको संविधान बनाएर के जात जात बाँडेर यो फलानुले तेल मात्रै पेल्ने, फलानाले चाहिने होइन कृषिको मात्र काम गर्ने, फलानाले यो भनेर त्यहाँ 64 कति जातहरू बनाएर सबैले एउटा एउटा हायरार्की। अब त्यो युरोपमा चाहिँ हायरार्की थिएन। उनीहरू त्यसैबाट आज युरोप र अमेरिका बन्न गएको त्यही जात व्यवस्थाबाटै हो। तर यहाँ नेपालमा हिन्दू वर्णाश्रम धर्मको आधारमा राज्य चल्दाखेरि त्यही चाहिने उसमा चाहिँ यहाँ चाहिँ उल्टो भएर गयो। सरी, यसमा चाहिँ जस्तै भनौँ न, तपाईँको सरल भाषामा बुझ्नु पर्दाखेरि अहिले के ठानिएको छ भने अहिले कहिलेकाहीँ केपी ओलीलाई उडाउँछन् भने कि नेपालमा रेल ल्याउने होइन, त्यो चाहिँ भारत र चिनको चाहिँ रेल लिङ्कले जोड्यो भनेदेखि विकासको चाहिँ राष्ट्रले नयाँ फड्को मार्छ। युरोप अनि इभन इन्डियामा पनि कति चाहिँ सशक्त चाहिँ कति पावरफुल रेलवे सिस्टम छ। त्यस्तै रेलवे बन्न पाएदेखि हामी समृद्धिमा जान्थ्यौँ भन्ने छ नि। त्यस्तो रेलवेलाई एउटा समृद्धिको प्रतीक मान्यो भने त्यो किन बन्न सकेको छैन त्यो देशमा भन्दा अलिक गहिरो हेऱ्यो भने त्यो रेल केमा कुद्छ? फलामको ट्र्याकमा कुद्छ। रेलको चक्का के हुन्छ? हावा भर्ने हुँदैन, फलामकै चक्कामा, फलामको चक्का फलामकै ट्र्याकमा त्यो चाहिँ गुड्ने हो। यो देशमा त यस्तो व्यवस्था बनाइदियो यो वर्णाश्रम धर्मले कि फलामको काम गर्ने ती एक्सपर्ट मान्छेहरू चाहिँ अछुत अशुद्ध, तिनले चाहिँ पढ्न पनि नपाउने, तिनले चाहिँ नि धनार्जन गर्न पनि नपाउने। अस्तिसम्म त्यो मूल्य ऐन अन्तर्गत उहाँ डाक्टर साहबले भने जस्तै मनुस्मृतिको काम गरेको थियो। त्यो कुरा के हो भने मेरा जति पनि दलित अभियन्ताहरू छन् जुन सरस्वतीको पक्ष के अरे यता रूपाको पक्षमा उफ्रिरहेछन्, र मेरा जति पनि नेवार बन्धुहरू हुनुहुन्छ जो अफेन्डेड फिल गर्नुहुन्छ होइन, यो चलिरहेको दुनियाँले चाहिँ दिएर पनि दिएको थिएन। एकजना सरस्वती दिदीलाई मात्रै मोहरा बनाएर होइन, स्केप गोट भन्छ कि त्यसलाई, स्केप गोट बनाएर चाहिँ उहाँलाई चाहिँ तड्काउनु पाइन्छ। एक प्रकारले त त्यो जायज पनि हो। अब सरस्वती प्रधानले मात्रै दिएर नदिने कारणमा भयो त उनलाई सबै मिलेर ढुङ्गा हाल्नुहुन्थ्यो, उसले मात्रै हो त। मैले अघि नै अनुरोध गरेँ नि, त्यो सरस्वती प्रधानलाई 5 वर्ष जेलमा कोचे पनि फेरि रूपा सुनाले अर्को ठाउँ चाहिँ जाँदाखेरि फेरि त्यही छुत अछुतको कुरा आइहाल्छ, उसले पनि दिन्न होइन। यो विषयमा तपाईँ हामी बहस गरिरहेका छौँ। यो विषयबाट चाहिँ मैले भन्न खोजेको के भने संयमता विवेक दुवैतर्फले देखाउनुपर्छ। दलितले पनि सङ्घर्ष गर्नु थियो तर यो तरिकाले थिएन। नेवारलाई दुत्कारेर सङ्घर्ष हुँदैन। नेवार र हामी त डाक्टर साहबले भने जस्तै पीडित हो। काठमाडौँमा त नेवारहरू कति धनाढ्य छन्। शासन सत्तामा प्रधानमन्त्रीहरू गृहमन्त्रीहरू त्यति धेरै बनिया देख्नुहुन्छ? छैन। ब्राह्मणवाद छ, अर्कै बात छ कि यहाँ खेलाउने अर्कै छ। इभन मैले भने त शङ्का कक्षामा छ भने त्यो शिक्षा मन्त्रीलाई यसो गर भनेर सिकाएर हामी फटाउनु पनि ब्राह्मणवादी नै होला जस्तो लाग्छ कि त्यो फेसबुकमा त्यति धेरै कमेन्ट हेर्दा। त्यस कारण नेवार युवा म र दलित युवा त मिलेर पो सङ्घर्ष गर्ने त राज्य सत्ता परिवर्तन गर्नलाई। र नेवारलाई उहाँले भन्नुभएको थियो 700-800 वर्ष पहिले त्यो नेवार सबै बुद्धिस्ट थिए काठमाडौँ भ्यालीमा। छुँदा मान्छेलाई छुइन्छ, देउता रिसाउँछ, कामीलाई छेडाउनु हुनु भन्ने थिँदै थिएन नि त। पछि सिकाइयो भनेपछि हाम्रो सङ्घर्ष कहाँ हुनुपर्छ भने एउटा हिन्दूलाई छुँदा केही पनि हुँदैन, उसको घरमा छिर्दा केही पनि देउता रिसाउनु पनि होइन, बाहिर रिसाउनु पनि होइन, पितृ रुने पनि होइन, र सबै समान हो। शास्त्रमा जे लेखेको भए पनि र परम्परा जे भए पनि अब चाहिँ समानता हो भनेर त्यो नयाँ चेतना फैलाउन सक्नु चाहिँ महानता हुन्छ, न कि एकजना सरस्वती प्रधान लगेर चाहिँ अब उनैमाथि मात्रै। अन्तिममा आइपुगेका छौँ हामी। रूपा सुनार र सरस्वती प्रधानलाई तपाईँको तर्फबाट भन्नुपर्दा के भन्न चाहनुहुन्छ मित्र परिवार सर? हजुर, उहाँलाई म दुइटैलाई अघि हाम्रो डाक्टर साहबले भनेको थिएँ, उहाँहरू दुइटै सहपीडित हो। अलि गहिरो हेऱ्यो भने अब सर्फेसमा सुपरफिसियली सर्फेसमा हेर्ने हो भने त के अरे सुपरफिसियली हेर्ने हो भने त गल्ती सरस्वतीजीको हो। मैले दुइटालाई चिन्दिनँ, भेटेको पनि छैन। र उहाँले फेरि देशको कानुन बमोजिम क्राइम पनि गरेकै हो। र त्यो क्राइमलाई चाहिँ एउटा लिगल प्रोसेसमा जान नदिनु राज्यको एकदम महान भुल हो।
हाम्रो आक्रोश त नेवार सेवार हामी सबै मिलेर राज्यको विरुद्ध लड्नुपर्ने थियो। तर म दुइटै पक्षलाई के भन्छु भने उहाँहरू दुइटै पनि त्यो स्केप बोर्ड नबन्नुहोस्। कुनै पनि राजनीतिक सङ्गठनको कुनै पनि साम्प्रदायिक समूहहरूको स्केप बोर्ड नबन्नुहोस्। अब अलिक विवेकशील रूपमा अगाडि जाउँ। तपाईँहरूलाई आवश्यक पर्छ भने हामी दुइटैलाई बोलाउनुहोस्, त्यहाँ हामी चाहिँ स्पष्ट पारिदिन सक्छौँ होइन। त्यसकारण धार्मिक सांस्कृतिक रूपमा सरस्वतीजीले केही पनि गल्ती गर्नुभएको छैन होइन। उहाँले त्यो जे छाप लगाइदिएछ उनलाई, त्यो छाप लगाइदिए उनको दोष होइन नि त। त्यो चाहिँ छाप मेटाउनु राज्यको जिम्मेवारी हो। डाक्टर केशव सरलाई फेरि पनि म एउटा अन्तिममा समुदायमा छरिएका यो जुन जातीय द्वन्द्वको कुराहरू छ नि, तपाईँलाई के लाग्छ लड्नुपर्ने हामीले जातसँग थियो कि जात व्यवस्थासँग थियो? यो विषयमा क्लियरिफिकेसन गरेर हामी अन्त गर्नेछौँ। यो जाति व्यवस्थामा भनौँ राज्यको कानुनमा चाहिँ करिब करिब सबै समेटिसकेको छ कि 70-80 वर्षको दौरानमा। त्यस कारण चाहिँ अहिले दलितहरूमा चाहिँ नि कानुनी हिसाबले उसले अधिकार नपाएको भने, किन यही अधिकारको प्रयोगले नै आज नसोचेको होइन, नेवारले कहिले सोचेको थिएन कि एउटा दलितले चाहिँ उसले जेल पुर्याउन सक्छ भन्ने कुरा। त्यसमा पावरफुल दलितहरूको पक्षमा राज्यका चाहिँ जति पनि विधानहरू छन् त्यो उसको पक्षमा एकदम स्ट्रङ छ। तर यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि उहाँले डाक्टर साहबले भन्नुभएको जस्तै नेवार दलित यो दुइटै समुदाय चाहिँ नै राज्य र हाम्रो धर्म संस्कृतिको तर्फबाट पीडित हो होइन। त्यसकारण चाहिँ अब यो कसो भने यो सरस्वती प्रधानको सत्तामा कुनै एउटा विष्णुमाया शर्माको घर पनि हुनसक्थ्यो त्यो सत्य होइन। त्यसकारण यो चाहिँ अब नेवार र दलितको कुरा होइन कि त्यहाँ पनि यही, किन एकजना बाहुनीले पनि उहाँहरू पछि यही घटना भयो भने त्यहाँ घट्न सक्थ्यो होइन। घट्न सक्थ्यो। त्यसकारण यो चाहिँ यसलाई चाहिँ फ्लेयर अप गरेर यो नेवार र दलितको बिचको द्वन्द्व गराउनु चाहिँ बिल्कुल राम्रो होइन। यसमा चाहिँ धेरै स्वार्थहरू राजनीतिकदेखि लिएर होइन आफ्नो सङ्घ संस्था, अझ यसमा त मेरो त शङ्का छ कि यसमा प्रोजेक्ट पनि प्रायोजित छ। जस्तो यहाँ युरोपियन डलर हुन्छ तर त्यो चाहिँ मलाई थाहा छैन। तर म आफै पनि धेरै नेपालमा विकासका योजनाहरू होइन, इभेन यो विदेशी योजनाहरूमा मैले त अब म त यस्तो संस्थामा काम गरिसकेको छु कि नेपालमा विदेशी डलर दिनेमै बसेर काम गरिसकेँ, कस्तो कस्तो प्रोजेक्टलाई फन्डिङ गर्छ भनेर होइन। त्यसको सिम्टममा चाहिँ यो एउटा प्रोजेक्टको पनि यसमा हुनसक्छ होइन, अथवा विदेशी लगानीको प्रोजेक्ट पनि हुनसक्छ। अब मलाई थाहा छैन हुन्छ, तर चाहिँ यसको सिम्टम्स मलाई चाहिँ यसमा लागेको। त्यस कारण त्यो एउटा घटना भयो। तर यसमा हुन खोजेको चाहिँ के छ भने यो जुन दलितको जुन छुवाछुतको विषयमा एउटा राज्यको प्रावधान छ कानुन, त्यो चाहिँ टेस्ट गरेको मेरो हिसाब। त्यो टेस्ट गर्दाखेरि चाहिँ एकजना नेवारको घर पर्नु गयो। यदि त्यही टेस्ट चाहिँ बाहुनको घरमा पनि हुनसक्थ्यो, त्यही टेस्ट उहाँले भने जस्तै अर्कै कुनै जातको घरमा हुनसक्थ्यो। र हुने घटनाहरू यदि हुने भयो भने यस्तै हो होइन। किनभने हाम्रो नेपालको जुन सामाजिक व्यवस्था जातपातको जुन अझै पनि संरचनाहरू बाँकी छ, त्यस कारण यो नेवारको कारणले भएको घटना भनेर बुझ्नु भएन है। त्यस कारण यो डेरा लिने दलितहरूले डेरा खोज्ने, काठमाडौँमा डेरा खोज्ने सवालमा उसलाई हुने भेदभावको एउटा केस हो। त्यस कारण यसलाई चाहिँ अब राज्यको कानुनले सुल्झाउन सक्छ। राज्यमा कानुन बन्यो भने नै सबै समाधान छ, यो कानुनले सबै समाधान गर्छ। कानुन पनि कसरी बन्छ भन्दाखेरि कुनै विषय परिस्थितिबाट बन्छ, त्यो कानुन भोलि बदलिन पनि सक्छ होइन। कानुन एउटा राजनीतिक कारणले पनि बन्छ। त्यस कारण कानुनै अब यहाँ चाहिँ बाइबल भनौँ न, कानुनै चाहिँ नै सबै थोक ठिक छ भन्ने पनि कानुन पनि गल्ती हुनसक्छ। अब यहाँ गएर मानव अधिकार जाने बित्तिकै त्यहाँ चाहिँ अब भनौँ न हामी अब हुन त भने एउटा गडले चाहिँ नि सबै न्याय दिने भने जस्तो पनि हुने। मानव अधिकारमा पनि मान्छे नै बस्ने हुन् त उहाँहरूले होइन। नेपालको कानुनलाई अनुसार यो मानव अधिकारको व्याख्यामा उहाँहरूको आफ्नो बायसनेस सबै हुन्छ। त्यस कारण कहीँ गएर पनि न्याय भयो भनेर भन्ने दुइटै पक्षलाई चाहिँ नि राज्यको कुनै संयन्त्र, तर हामी कति हदसम्मको चाहिँ नि यसको विश्लेषण राज्यका जुन संयन्त्रहरू छन्, कानुन छन्, अदालत छन् होइन, पुलिस प्रशासन, मानव अधिकार, यसको चाहिँ यसको पनि टेस्ट हो। यो हामी नेपाल राज्यको चाहिँ नि हैसियत, हाम्रो क्षमता र विवेक, जनतालाई सेवा पुर्याउने होइन, न्याय दिनेमा चाहिँ हाम्रा ती संयन्त्रहरू कतिको क्षम्य भयो, सक्षम भयो, उनीहरूले कतिको गर्न सक्यो त्यो पनि टेस्ट हुन्छ। त्यस कारण चाहिँ यसमा त्यसमा दुईवटा कुरा है। फेरि एउटा चाहिँ कानुन त कडा नै छ,
हामीलाई बचाउनलाई कानुनमा त शक्तिशाली नै कानुन शक्तिशाली नै छ, तर त्यो कानुन क्रियान्वयन गर्न चाहन्न राज्यले भन्ने चाहिँ मन्त्री श्रेष्ठले देखाउनु भयो होइन। त्यो हो न, त्यो झन्डावाला गाडी लिएर होइन, गएर त्यो तपाईँको इन्टरप्रिटेसन हो यस्तो नि कहाँ होइन, रियलिटी ठिक छ। जस्तो सपोज त्यो उहाँलाई हिरासतमा राख्ने कि नराख्ने, कति घन्टा राख्ने, कति दिन राख्ने भन्ने कुरा त त्यो अदालतले निर्णय गर्ने कि मन्त्रीले, त्यो आफ्नो गलत भयो त्यसमा म इन्टर गर्न किन एकदम गलत भयो। तर अर्को कुरा छ, यहाँ सुन्नु, कृष्ण गोपालको ठाउँमा यदि त्यो एकजना परियार छोडेको भए परियार मन्त्री जान्थ्यो होला, जानु हुन्थेन होइन। अब तपाईँ कसै भन्नु सक्नुहुन्छ? जानु हुन्थेन ओलीले तुरुन्तै उसलाई फायर गर्नु पर्छ। होइन, त्यो आफ्नो ठाउँमा छ नि, त्यो गर्ने कुराहरू त्यो तपाईँ हाम्रो गर्नु तपाईँ जस्तो लेभलको मान्छेले त्यो नबसी त बर्बाद भयो नि। तपाईँको केस चाहिँ नि अदालतमा गएको छ, मन्त्रीले गएर पुरा शानका साथ सौकाका साथ त्यो सबै झुन्ड लिएर गएर निकाल्ने होइन। तपाईँलाई त्यो कुन कानुन तपाईँलाई चाहिँ जनबहादुरको शासन होइन, तपाईँलाई त्यो गल्ती हो एउटा कि त्यो भयो सर, त्यो एकदम गल्ती। अर्को कुरा चाहिँ उहाँले इन्डिकेट गर्नुभयो एउटा प्रोजेक्ट पनि हुनसक्छ भन्ने कुरा, त्यो चाहिँ फेरि त्यो प्रोजेक्टै हो भने पनि तपाईँले कता इन्डिकेट गर्नुभयो होला भने कुनै रिसर्च प्रोजेक्ट कुनै सोसल साइन्टिस्टहरूले गरे चाहिँ हुनसक्छ, तैपनि रूपा सुनार लैजाऊ यतिर अनि यसो गर भने चाहिँ त्यो हुनै सक्दैन। म चाहिँ त्यसमा चाहिँ कन्फर्मै छु। त्यही हो। हस्, धन्यवाद। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। यो जुन विषय तपाईँहरूले बोलिदिनु भयो यसबाट चाहिँ दुवै समुदाय या कि राज्यबाट पीडित जुनसुकै समुदायमा पनि एक आपसमा मिल्नुपर्छ भन्ने सद्भाव जान सकोस्। हस्, धन्यवाद। नमस्ते।